सहित कि जे होला होला यो मेरो विचार उत्तम छ, मैले यसबाट फल प्राप्त गर्न सक्छु भन्ने आत्मविश्वासका साथ रिस्क लिएर गरिने काम चाहिँ उद्यमशीलता हो भनेर त्यसमा अत्यन्त सहमत छु। र हाम्रो यिनको यो जुन इबिक छ, इबिकलाई हामीले अब एकदम गर्ने मात्रै हो, सिफारिस गर्ने र बस्ने, अरू चाहिँ हस् भन्ने जय नेपाल पछि नमस्ते गर्ने, भोट माग्न जाँदाखेरि नमस्ते नगर्ने वातावरण बनाउन, त्यो बनाउनलाई हजुर हामी लाछौँ। र हामी पनि स्वार्थी छौँ। हाम्रो स्वार्थ भनेको जुन ठाउँ काम गरेका छौँ त्यो ठाउँको डेभलप, त्यो ठाउँको चाहिँ लगानी भित्राउने, र लगानी भित्राउन चाहिँ ठुलो भएर हुँदैन। हामीले एकदम झुकेर उहाँहरूलाई वातावरण बनाएर, उहाँहरूलाई जग्गादेखि लिएर उत्पादन र उत्पादनदेखि लिएर बजारसम्म चाहिँ सहजीकरण गर्ने। अहिले यसो देशमा मैले हेर्छु, घरिघरि एकदम चिन्तित भइन्छ। त्यही भारतमा मेक इन इन्डिया भनेर जम्मै संसारलाई बोलाएको छ। एउटै थलोमा उद्योगपतिहरूलाई, लगानीकर्ताहरूलाई 1 घन्टामा आफ्ना कामहरू सकेका छ, लाइसेन्स दिया छ। त अनि यो गरे बापत त यति वर्ष सुविधा पाउँछस्, करका सुविधाहरू दिन्छन्, बजारका सुविधाहरू दिन्छन्, त्यत्रो चाहिँ दिया छ त्यही चाइना र त्यही इन्डियाले। हाम्रो देशमा चाहिँ लगानी गर्छु भन्यो भने त्यसलाई विभिन्न बाहनामा जेलै हाल्ने, उस्तै परे थुन्नै पर्ने, कि चाहिँ मागे जति चन्दा दिनु होइन। अब यो तरिका कसरी उद्यमशीलता हुन्छ, कसरी उद्यमको एउटा वातावरण बन्छ। त्यस हुनाले वालिङ नगरपालिकामा हामी विश्वास दिलाउन चाहन्छौँ कि हामीले हजुरहरूको जग्गादेखि लिएर, पूर्वाधारदेखि लिएर मार्केटिङसम्म र कानुन बनाएर हजुरहरूको पुँजीलाई सुरक्षा दिने कानुन पनि हामीले लोकल लेभलमा यसलाई चाहिँ कानुन परिमार्जित अझ परिमार्जित गरेर हजुरहरूको राय सल्लाह लिएर परिमार्जित पनि गर्छौँ हामी। र हजुरहरूले लगानी गरेका चिजहरूलाई पूर्ण रूपमा सुरक्षा दिनेसम्म हामी पुग्छौँ। त्यो चाहिँ आज चाहिँ हामी हजुरहरूको अगाडि चाहिँ यो भन्न चाहन्छौँ। र अघि सरहरूले भन्नुभएको छ, हामी चाहिँ अब बिस्तारै अब जागिरले पुग्दै, अब हाम्रो स्याङ्जाली संस्कार भनेको जागिरे संस्कार अनि त्यो जागिरे संस्कार पनि बचोस्, कोही बात छैन, त्यसलाई पनि चाहिँ त्यो पनि निरन्तरता पाओस्, अन्तभन्दा अबलै छ। तर अब त्यसमा मात्रै धानिएर हुँदैन। अब हामी जागिरे संस्कारबाट परिमार्जन गरेर, परिवर्तन गरेर, ट्रान्सफर्मेसन गरेर अब हामी उद्यमशीलतामा पनि स्याङ्जाली चाहिँ अगुवा छ है। केही साथीहरूले त देखाइसक्नु भएको छ, आफ्नो बल बुत्ताले भ्याएसम्म गरेर। केही साथीहरू हुनुहुन्छ हाम्रा अग्रजहरू, जसले स्याङ्जालीहरू उद्यमशीलतामा पनि अब्बल छ नि भनेर देखाउनु भएको छ। तर मास जागिरे जस्तो चाहिँ त्यो लेभलमा पुगिसकेका छैन। त्यस हुनाले अब जागिरेका जुन ट्यालेन्ट माइन्डहरू छन्, त्यो ट्यालेन्ट माइन्डहरूलाई पनि हामीले उद्यमशीलतामा हजुरहरूकै प्रेरणा लिएर, हजुरहरूबाटै अन्तर्क्रिया गराएर, उहाँहरूमा बत्ती बालेर उहाँहरूलाई उद्यमशीलतामा अब स्याङ्जाली पनि अब्बल छ भन्ने चाहिँ पार्ने हो। यो अब हाम्रो बाँकी 2 वर्षमा हामी त्यसमा बेसरी लायौँ भने साँच्चै त्यसले परिणाम दिन्छ। एकै दिन आजको आजै नहोला, तर आजको भोलि चाहिँ हुन्छ। त्यो तरिकाबाट हामी लाग्ने हो। र यहाँ चाहिँ हामी चाहिँ अब अलिकति यहाँ हामीले मार्गदर्शन, हामीले यो उसको कार्यक्रमको यो इबिकलाई स्थापना गरिसकेपछि हामीले ध्यान दिने कृषिमा चाहिँ हामीले सामूहिकीकरण गर्ने, त्यस्तै गरेर चाहिँ यो पकेट क्षेत्र चाहिँ अब हामीले चाहिँ कसरी ल्यान्ड युज प्लान त भएको छ, तर त्यो अझै रफली हामीले अहिले सुन्दाखेरि हामी अझै पुगेर रहन्छौँ। त्यस हुनाले पूर्ण रूपमा ल्यान्ड युज प्लान गराउँछौँ। कसरी त्यो हाम्रा रहेका जग्गालाई कहाँ औद्योगिक गर्ने, कहाँ उद्योगहरू गर्ने, कहाँ फलफुल गर्ने होइन, कहाँ कुखुराको गर्ने, यी हरेक कुराहरूलाई हामीले अब ल्यान्ड युज प्लान चाहिँ हामीले डिटेलमा बनाउँछौँ। भण्डारण अब सबभन्दा महत्त्वपूर्ण चाहिँ आज आएको छ। भण्डारणमा हामी अत्यन्त कमजोर छौँ। अब भण्डारण गर्ने हो। 1 लाख के भन्छ त्यो अहिले कुखुरा लिएरभन्दा अर्कोलाई के ब्रोइलर, 1 लाख ब्रोइलर एकै दिन आयो भने पनि त्यसलाई हामीले कटिङ गरेर, फ्रिजिङ गरेर, अनि त्यसलाई रेगुलरिटी हाम्रो वालिङमा हामीले अस्ति हिसाब गरेका थियौँ
17 लाख टन 17 लाख किलो चाहिँ हाम्रो वालिङमा चाहिँ अहिलेको रेसियोमा रहेछ। वालिङमा मात्रै, यो वालिङको पनि बजार क्षेत्रमा मात्रै, बजारमा मात्रै, अझ यो हामीले ग्रामीण क्षेत्रको ल्याएको छैन। 1 लाख केजी रहेछ, 17 लाख केजी भनेपछि यसको हिसाबले हेर्दाखेरि हामीलाई 25 लाख केजी, हामीले अन्य बजारहरू गर्दा 25 लाख केजीको चाहिँ आसपास आउँछ। यो अझ बढ्दो छ, यो अहिलेको यो कोभिडले गर्दा हो। त्यसो हुनाले हामीलाई हाम्रा उत्पादनहरूलाई रेगुलर चाहिँ दैनिक हामीले अहिले चाहिँ के भएको रहेछ त भन्दा, पहिले वात्तै यहाँ आउँदो रहेछ, अघि खुमाजीले भने चाहिँ एकैचोटि निस्किँदो रहेछ, बजार डाउन हुने, त्यहाँबाट पुग्दैन, अनि बाहिरबाट महँगो ल्याउने। त्यसो हुनाले हामीले यही चिजलाई हामीले स्टोरेज सिस्टमहरू, यसमा एउटा हजुरहरू एउटा 2टा 3टा 5जना साथीहरू निस्किनुहोस्, अब के गरौँ त भन्दा त्यो मासुलाई पनि त हामीले चाहिँ खरिद गरेर फ्रिजिङ गरेर ट्याक्क चाहिँ हुँदाखेरि निकालौँ न। त्यो पनि हजुरहरू उद्यमी निस्किनु न, हामीले नगरपालिकाले के सहयोग गर्नुपर्छ गर्छ। सबैले एउटै गर्छु भनेर नि भएन, फ्रिजिङको गरौँ होइन। मासु चाहिँ बढी भएको बेला काटेर स्टोर गर्ने चाहिँ एउटा 5-7 जना उद्यमी निस्क्यौँ। अनि त्यस्तै गरेर चाहिँ अरू फलफुलहरूको एउटा निस्क्यौँ, मासुको एउटा निस्क्यौँ। अनि अब हामीले चाहिँ हाम्रो ट्रेनिङ चाहिँ अब यो लगभग उद्यमशीलता भएपछि अब गुणस्तरमा सुन्तला टिप्दाखेरि भ्याट लता अब चाहिँ त्यत्रो लाएर रहेछ, तलबाट भाटाले हानेपछि त त्यो सुन्तला पोखरा लाँदा त भोलिपल्ट त कुहिन्छ। अनि त्यो व्यापारी फेरि आउँदा त तेरो सुन्तला कुहिँदो रहेछ। दूरगामी असर आर्थिक रूपमा र मानवीय रूपमा जुन क्षति बनाउँदैछ, यसको सन्तुलन कायम गर्नका लागि वालिङ नगरपालिकाले हामीले चाहिँ कसरी हाम्रो चाहिँ वालिङ नगरपालिकाभित्र उद्यमशीलता विकास गर्न सकिन्छ, यो हाम्रो आज विभिन्न चरणमा विभिन्न छलफल बहसहरू त भइरहेका छन्। तैपनि यसलाई विधिवत रूपमा हामी छलफल गरौँ र हामीले हाम्रा सफल व्यवसायीहरू जो उद्यमीहरू जो हुनुहुन्छ, अहिले हामीले निम्ता गरेका आदरणीय व्यक्तित्व खुमा अर्यालज्यू र हाम्रो पवन मानजी अनुभव, उहाँहरूले गरेका जीवनमा सिकाइहरू हाम्रो जीवनमा पनि उपयोगी हुने, प्लस हामीले भोलिको दिनमा काम गर्न सकिने अथवा अहिले पनि काम गर्न सकिने कुराहरूलाई चाहिँ जोड दिए भनेदेखि त्यो उधारो फिर दिने मान्छेले, दाना दिने मान्छेले भोलि अन्डा उसै लान्छ अरे। अन्त उसले जति मूल्य भन्नु त्यो हेर्नु पऱ्यो। त्यहाँ हामीले किसानलाई बचाउनुपर्छ, ती व्यवसायहरूलाई त्यहाँ बचाइदिनुपर्छ। त्यसको लागि मैले 2टा कम्पनीहरू खोलिसकेको छु। एउटा अन्डाको व्यापारको लागि, सिंहदाका अन्तत मलाई मतलब छ, म पनि व्यापारी हुँ, व्यवसायी हुँ, मैले त नाफा कमाउनै पर्छ। मैले त नाफा कमाउनु मेरो धर्म हो। व्यवसायले नाफा कमाउन भन्छ भने त्यो मूर्ख हो, किनभने त्यही नाफाबाट पनि अगाडि बढ्यो। पुँजीमा छेकड भयो भने त म सिकिहाल्छु नि, म त पुँजी त अभिवृद्धि गर्दै जानुपर्छ, त्यो भनेको नाफा। र मैले त्यो कम्पनीलाई के भन्छु, स्याङ्जाको हकमा एउटा फिक्स प्राइसमा छ, जति अन्डा उपलब्ध छ स्याङ्जामा त्यो एउटै मूल्यमा सधैँ 12 मास कहिले 500 के 6 रुपियाँ प्राइस दिने, कहिले 12 रुपियाँ प्राइस गर्ने बसेर यहाँका के सम्भावना हो, वालिङका सम्भावना के हो, कुन क्षेत्रमा हामीले उद्यमशीलता हामीले विकास गर्न सक्छौँ, त्यो कुरामा हामीले फोकस गर्दाखेरि झोलास लाग्छ। जहाँसम्म हामी वालिङमा बसेर उद्यमशीलता भनेका छौँ, मैले सबैले बुझेअनुसार यहाँको व्यापार उद्यमशीलता भन्दा हामीले व्यापारलाई मात्रै बुझाएको छौँ। उद्योगलाई अहिलेसम्म हामीले फोकस गरिरहेको छौँ। व्यापार गर्न सहिलो छ, अर्काले उत्पादन गरेको सामानलाई कस्टमरसम्म पुर्याउने एउटा च्यानल मात्र हो व्यापार, त्यसलाई उद्यमशीलता भन्यो। त्यो नाफा आर्जन गर्ने एउटा माध्यम हो। आफ्नो समय व्यापारमा सदुपयोग गरेर त्यहाँबाट नाफा आर्जन गर्छ। उहाँले पुँजी पनि लगाएको हुँदैन, उहाँले बुद्धि पनि लगाएको हुँदैन। उहाँले अलरेडी इस्टाब्लिस ब्रान्डलाई उत्पादकबाट कस्टमरका पुर्याउने काम गर्छ। हामीले समग्र बुझेको उद्यमशीलता यही नै छ। तर वास्तवमा उद्यमशीलता भने के हो भनेदेखि नयाँ आइडियाको विकास गर्ने,
त्यसलाई कमर्सियलाइज गराउने, त्यो आइडियामाथि लगानीको वातावरण सिर्जना गर्ने, अनि त्यसपछि त्यहाँबाट वस्तु तथा सेवाको विकास गर्ने र त्यसको बजारीकरण गर्ने। यी सबै प्रक्रियालाई उद्यमशीलता हो। सबै खालको क्यापेसिटी नहुनु पनि सक्छ। मसित पुँजी छ, सिप छैन, आइडिया छैन, त्यो पनि अपुरो मान्छे भयो। तर उद्यमशीलतालाई समग्र रूपमा हेर्दाखेरि हामी के बुझ्नुपर्छ भनेदेखि सबै व्यक्तिहरू यो होल इकोसिस्टममा एकैजना व्यक्तिले नगर्न सक्छ, नहुन सक्छ। त्यही भएर पार्टनरसिपको आवश्यकता पर्छ। एउटा व्यक्तिले आफ्नै आइडियामा, आफ्नै सिपमा, आफ्नै पुँजीमा उद्यम गर्न सक्छ त अति उत्कृष्ट हो। त्यो सबैमा हुँदैन। एउटैसित आइडिया छ, त्यो आइडियालाई कार्यान्वयन गर्नको लागि अरूसित पुँजी छ, अनि त्यसपछि थप पुँजीको लागि ब्याङ्क वित्तीय संस्थाहरू छन्। यी सबैको समायोजन गरिसकेपछि मात्र हामीले एउटा उद्योग अथवा उद्यमशीलता हामीले देखाउन सक्छौँ। हामी स्याङ्जाका धेरै मान्छेहरू उद्यमशीलता भन्दा पनि हामी जागिरतर्फ हामी धेरै उद्धत। हाम्रो मनोवृत्ति के छ भने जागिर खाने र अनि यदि जागिर खान सकेन भनेदेखि व्यापार गर्ने। जागिर र व्यापारको हामी मनोदशाबाट बाहिर निस्कन सकेका छैनौँ। के हुनसक्छ त? कुन नयाँ वस्तु पहिला आइडिया लगाउनु, त्यो आइडिया लगाइसकेपछि र तपाईँले परिकल्पना गरिसकेपछि तपाईँलाई चाहिन्छ कि पुँजी। आफैसित पुँजी छ भने त भइहाल्छ, दुःख गर्नै परेन। यो सङ्घर्षको हजुरहरूसित फेरि हामी कुनै दिन बसेर अलिकति राम्रो आनन्दले, दुःख बिना सङ्घर्ष त के हुनेवालै छैन मलाई लाग्छ। आज हामीले नेपालकै कतिपय ख्याति प्राप्त एउटा बिजनेसमा चाहिँ पुग्नु भएको, तर उहाँहरूको कहानी गरेको मेहनत सुन्दा, इभेन अहिले उहाँले एउटा अब थुप्रै प्लान्टहरू मध्येको अब एउटा प्लान्ट चाहिँ हेलुको चाहिँ उदाहरण दिनुभएको। त्यो खोलाको किनार भयो भनेर अझ आएर त्यहाँ मुद्दै पनि हालेको थियो उहाँलाई, हामीले थाहा पाएको त्यहाँ हुन्न के भनेर चिन्तन गर्थ्यो। उहाँले धेरै झेल्नु भएको। त्यो चिज गर्न कहाँ कति दुःख हुन्छ र कति झेलिन्छ, त्यसबाट पार कसरी पाउनु भन्ने कुराहरू त्यस्तै अन्य उयोमा फेरि बसौँ लाग्यो। यो एउटा सुरुवात र यो चाहिँ खास गरेर एउटा झिल्का भौँ सबै बोलौँ र यसमा कसरी उद्यमशीलतामा चेन्ज गर्नु। र मैले एउटा नयाँ कुरा पनि आज थाहा पाएँ। यो हाम्रो रामजी माथि हजुर मालुमा कमसेकम वालिङमा उद्योग खोल्नुहुन्छ। अब ल ठिक छ, त्यहाँ फेरि उताको यता ल्याउनुहोस् भनेर भन्नुहुन्न, त्यो पनि हाम्रै ठाउँ होइन, त्यसको विरुद्ध पनि होइन। तर हजुरहरूले कुनै उद्योगहरू खोल्ने एउटा फिजिबल छ स्याङ्जामा किनभने हामीले हजुरहरूलाई होइन, हामीलाई चाहिँ यति अब 20 वर्ष 50 वर्षलाई लिजाले भने हामी जग्गा पनि उपलब्ध गराउँछौँ होइन। हामीलाई सस्तो जग्गा राम्रो ठाउँमा किन्दे हामी नै किन्छौँ। हामी नगरपालिका हामी नै उल्टिएर गएर त्यहाँ कति दिन लाउँछौँ, जग्गासित कुरा गरेर हजुरहरूलाई जग्गा पनि किनिदिन्छौँ। अनि विद्युतसित, किनभने यो हजुरहरू जान पैसा खोज्दो रहेछ, धेरै ठाउँ देखियो बिजुली गर्दा पैसा खोज्दो। हामी हजुरहरूलाई निःशुल्क नगरपालिका नै आफै धसिएर 3 फेज लाइन उनीहरू ट्रान्सफर्मर सहित हजुरहरूलाई बिजुलीको पनि सुविधा छ। र हजुरहरूको चाहिँ कस्ट के अरे कति चक्के टडक हुन्छ नि, त्यो कति 12 चक्के त्यो धान्ने हजुरहरूलाई हामीले सडक पनि भनेको छ। रामजी पुल बनाउनु पर्यो, रामजी पुललाई पनि लगाइरहेको छ। त्यसमा रामजी पुल किन बनाएन त भन्दा हजुरलाई रामजाडी यता ल्याउन सकिन्छ। अब यो हुनाले हजुरले पनि अरू साथीहरूलाई पनि, किनभने यसरी यो चाहिँ तान्ने हो र हामीले उत्तम अहिले हामीले बुझेअनुसार उद्यमीहरूलाई चन्दा माग्ने होइन, अब चाहिँ रिन्यू गर्दा ओर्ने यहाँ धेरै बाधाहरू छन्। ती सबै बाधा फुकाउनलाई
हामीले नगरपालिका एउटा चाहिँ डेस्कको चाहिँ हामीले यो इन्क्युबेसनको राख्छौँ, अब त्यो बनाउँछौँ। किनभने मान्छेलाई हाम्रो उद्योगी त अघि हजुरहरू भन्नुभएको सानोदेखि लिएर ठुला उद्योगीसम्म गराउनुपर्छ। तर ठुला उद्योगीहरू आउँदा हामीलाई एकैचोटि भत्तै माथि जान्छ। फेरि हामीलाई एउटा हाम्रो लोभ भनेको के हो भन्दा लोकल मान्छे इम्प्लोइ हुन्छ। कमसेकम हाम्रो ठाउँका मान्छे त्यो देखेर इम्प्लोइ पनि हुन्छ। थोरै त्यो बत्ती चाहिँ नबोले पनि झोसे गर्दाखेरि सिमेन्टी पनि टिन छाउनी टिन पनि धेरै तातो आसी बोल्दो रहेछ आगो बोलाएर। त्यसो अब चाहिँ एकदम नजिक उद्योगहरू भयो भने कमसेकम लोकल मान्छे देखाइ गर्दा उसले गरेर नि उसको छोरो त कमसेकम उद्यमी हुन्छ। त्यो चाहिँ हाम्रो लोभ हो र त्यो चाहिँ हाम्रो स्वार्थ हो। त्यस हुनाले हजुरहरूलाई यहाँ राख्ने र वातावरण बनाउने, उद्यमीहरूको वातावरण बनाउने, उद्यमीहरूलाई परेको समस्यालाई समाधान गर्ने। किनभने त्यो मान्छे त हाम्रो लागि भगवान हो, हामीलाई रोजगारी दिन्छ। कमसेकम आफ्नो ठाउँमा चाहिँ उत्पादन हुन्छ। उत्पादन भनेको त देश प्रेम हो। अहिले चाहिँ भाषण मलाई लाग्छ राष्ट्रवादको भाषण गर्नु पर्दैन। हामीले हाम्रो राष्ट्रवाद चाहिँ चाइना र इन्डियालाई गाली गर्ने छ, सिक्ने छैन। चाइना र इन्डियालाई कति चिज सिक्न सक्ने। हामीले गाली गरेर हामी चाहिँ एकदम देशप्रेमी भएको छौँ। देशप्रेमी त उहाँहरू इन्डियाबाट आउने अन्डा कति लाख अन्डा यहीँ उत्पादन भएको, मासु यहीँ उत्पादन भएको। त्यसले कति चिजमा च्यानल के अरे MBBS पढ्न चाहिँ विदेश जान्थे। करोडौँ रुपियाँ यहाँ बचेको छ। सरकारले सम्झाएको छ तिमीहरूले देशमा बचाइदिएको छौ, यति चिज बाहिरबाट आउन बचाएको छौ। कमसेकम त्यो सामान किन्नलाई डलर साटेर दिनु पर्थ्यो। राष्ट्र ब्याङ्कमा कमसेकम देशमा डलर बचेको छ। मलाई लाग्छ राजनीति हाम्रो यो हजुरहरूलाई थ्याङ्क यू दिनुभएको छ मलाई थाहा छैन। तर किन पर्ने हो नि त, उसले त बचाइदियो नि। उसले त कमसेकम रिक्स लियो नि। आफ्नो घर खेत भोलि माइनस भयो भने त जोगी हुने हो नि। उद्यमशीलता भनेको त वास्तवमा म जोगी भयो कि म लखपति हुन्छु कि म करोडपति हुन्छु कि म जिरोपति हुन्छु भनेर रिक्स लिने मान्छे हो नि। त्यो मान्छेलाई सम्मान गर्ने वातावरण हामीले बनाउने। त्यो वातावरण बनाउन हजुर हामी सबैको सहयोग चाहिन्छ र हजुरहरूले हामीलाई कमसेकम त्यो रूपमा हामीसित यो सम्बन्धी ज्ञान चाहिँ छैन उद्यमशीलतासँग। तर उद्यमशीलता हुनपर्छ भन्नेमा चाहिँ हामी लाग्छौँ। यसमा चाहिँ भोलि पर्सि अरू दिन हजुरहरूलाई हामीले अझ बोलाउँछौँ र एउटा लगानी सम्मेलन पनि गर्छौँ। यहाँ उद्यमीहरू अब कुन पाटोमा चाहिँ हामीले के भन्छ यो फिजिबल स्टडी गर्नुपर्छ त्यो हजुरहरूले हामीलाई सुझाइदिनु भयो भने हाम्रो अलिकति खर्च गरेर त्यो यो उद्योगहरू यहाँ सम्भव छ है भनेर त्यसको एउटा जनरल स्टडी पनि गराउँछौँ र बाहिरबाट आउने लगानीहरूले यो चिजमा हजुरहरूले लगानी गरिदिनु पऱ्यो भनेर हामीले रिक्वेस्ट पनि गर्छौँ। त्यसमा ती आइडियाहरू पनि हामीलाई दिन अनुरोध गर्छ। र यो यसमा चाहिँ साथीहरूले खास गरेर अहिले कुमार सरसित अब यसमा चाहिँ जस्तै यो बिजनेस इन्क्युबेटर्सहरूको चाहिँ अब भनौँ न हामीले बिजनेस इन्क्युबेसन डेस्कबाट के सर्भिस दिन सक्छौँ त स्टार्टअपहरूलाई भन्दाखेरि चाहिँ एउटा त के हो त भन्दाखेरि मैले अघि नै भनिसकेँ मेन्टरिङ अथवा उसलाई सल्लाहको दिन जुन यो वालिङ नगरपालिकाले गर्न लाग्नु भएको छ त्यो चाहिँ एकदमै अब यो नवीनतम नवप्रवर्तनको कार्य हो। किन भन्दाखेरि हामीले टेक्नोलोजीमा मात्र इनोभेसन गरेर हुँदैन। हामी धेरै फोकस फेरि टेक्नोलोजी भन्छौँ तर मेन कुरा त एउटा वातावरण बनाउने हो। भनेपछि एउटा शाखाको जस्तै मानिसहरू अब धेरै गाउँपालिका नगरपालिका महानगरपालिकाहरूमा चाहिँ अथवा प्रदेश सरकारसँगै पनि युवाहरूको डिस्कनेक्ट छ। राम्रोसँग इन्टरटेन पनि गर्नु न उता फेरि हाकिमलाई भेट्न जाऊ भनौँ। एउटा उद्यमशीलताको चाहिँ नगर, उद्यमशीलताको वार्ड, उद्यमशीलताको चाहिँ सहरको रूपमा चाहिँ अब अगाडि नबढिकन चाहिँ किनभने धेरै मानिसहरू विदेशबाट फर्केर पनि आउनुभएको छ र उहाँहरूलाई एउटा चाहिँ उद्यमशीलताको एउटा गाउँ नगर जुन बनाउने अथवा चाहिँ वार्डहरूलाई चाहिँ जुन हामीले रूपान्तरण गर्ने भन्ने सोचमा हामी चाहिँ गइरहेका छौँ। यो साँच्चै नै नगरको नेतृत्वलाई यो सोच लिएर अगाडि बढ्नु भएकोमा मैले चाहिँ उहाँहरूलाई यो सफलताको लागि शुभकामना पनि दिन चाहन्छु। र अब यहाँलाई मैले अलिकति ब्याकग्राउन्ड भने